साथीहरु तपाईसँग आज फेरि एकपटक आएको छु. आज चाहिँ म तपाईसँग कक्षा 12 को यहाँ एनबीमा सोधिएको वर्कसिट सम्बन्धी एक क्वेशन लिएर आएको छु. अब वर्कसिटमा सर्वप्रथम यहाँ क्वेशन म तपाई देख्न सक्नुहुन्छ. वर्कसिटमा 2073 सम्म सोधिएको प्रश्न छ. यो प्रश्न चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ. द ट्रायल ब्यालेन्स अफ अ लिमिटेड कम्पनी एज अन असार 31/2072 इज गिवन बिलो. तपाई यहाँ देख्न सक्नुहुन्छ असार 31 गते 2072 सालको यहाँ ट्रायल ब्यालेन्स दिएको छ. जस्ट ट्रायल ब्यालेन्स भित्र तपाई यहाँ देख्न सक्नुहुन्छ ओपनिङ स्टक पर्चेस प्लान डेप्टर वेजेस रेन्स सेलरी क्यास गरेर तपाईँको डेबिट साइडको दिएको छ भने, त्यसै गरी सेयर्स सेयर क्यापिटल क्यारेक्टर प्रफिट एन्ड लस भने तपाईँको यहाँ क्रेडिट साइडमा दिएको छ भने, एडिसनल इन्फर्मेसन कुरा गर्यो भने तपाईँ यहाँ दिन सक्नुहुन्छ वेजेस पेएबल भनेर दिएको छ एउटा, त्यसै गरी प्रिपेयर रेन्ट भनेर दिएको छ 10,000 र डिप्रिसिएसन प्लान भनेर दिएको छ 20,000 र प्रपोज डिभिडेन्ड भनेर दिएको छ तपाईँ यहाँ 10,000 भनेर दिएको छ भने, अब यो बुद्धालाई यसलाई वर्कसिटलाई कसरी सल्भ गर्न सकिन्छ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु. सर्वप्रथम त तपाईँ यहाँ डेबिटमा दिएको क्रेडिटमा दिएको पहिलो कलममा जे छ सुरुमा त्यही सार्नु होला. डिआमा छ भने डिआर साइडमा, सिआरमा छ भने सिआर साइडमा सार्नु होला. अथवा डिआर सिआर छुट्टा छैन भने तपाईँलेसँग फाइनल एकाउन्टको बेसिसमा डिआर सिआर छुट्याउनु होला. र त्यस पश्चात तपाईँले दिन सक्नुहुन्छ हामीसँग यहाँ तपाईँले दिन सक्नुहुन्छ वेजेस पेएबल. पेएबल भनेको मतलब के हो? आउटस्टेन्डिङ. यो चाहिँ जोड्ने बुझा. यदि तपाईँसँग यो केमा जोड्ने भनेको छ तपाईँ यहाँ दिन सक्नुहुन्छ वेजेसमा जोड्न भनेको छ. यदि तपाईँ वेजेस वेजेसमा जोड्नु छ भने, यो वेजेसमा जोड्नु छ भने तपाईँले यहाँ डेबिटमा राख्नुपर्ने हुन्छ भने, यदि डेबिटमा जोड्नु छ भने डेबिट साइडमा राख्नुपर्ने हुन्छ, डेबिटमा घट्नु छ भने क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ भने, त्यसै गरी फेरि क्रेडिटमा जोड्नु छ भने क्रेडिट साइडमा राख्नु होला, क्रेडिटमा घट्नु छ भने फेरि डेबिट साइडमा राख्नु होला. त्यो दिमाग तपाईँ यो कुरा अलिकति कन्फ्युज नहोस्. तपाईँलाई फेरि एकचोटि म भन्छु, यदि डेबिटमा को हामीसँग एडजस्टमेन्टमा जोड्नु छ भने यो एडजस्टमेन्टको डेबिटमा राख्नु होला. यदि डेबिटको वा यो एडजस्टमेन्टमा के घटाउनु छ भने डेबिट साइडमा घटाउनु छ तपाईँले यहाँ क्रेडिट साइडमा राख्नु होला भने, यदि तपाईँको यहाँ क्रेडिट साइडमा जोड्नु छ भने तपाईँ यहाँ क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ भने, डेबिट साइड क्रेडिट साइडमा घट्नु छ भने तपाईँ यहाँ डेबिट साइडमा राख्नु, जस्ट अपोजिटमा राख्नुपर्ने हुन्छ घटाउनु लागि भने, जोड्न लागि तपाईँलाई सेम साइडमा राख्नुपर्ने हुन्छ भनेर बताउँछु. र त्यसको वेजेस पेपर भनेको यहाँ जोड्ने हो. अब के केमा जोड्ने? वेजेसमा जोड्ने. अब जो डेबिटमा छ त तपाईँको डेबिटमा छ, डेबिटमा भएको कुरा डेबिटमासँग जोड्न छ भने तपाईँ यहाँ डेबिटमा राख्नुपर्ने हुन्छ. कति हजार छ यहाँ कसैमा तपाईँ दिनुहोस् 5,000 माथि डेबिट 5,000 राख्यो भने त्यसको ठ्याक्कै तल फेरि यहाँ क्रेडिटमा ठ्याक्कै जस्ट अपोजिट यहाँ पनि तपाईँले यहाँ 5,000 राख्न सक्नुहुन्छ भन्नु. यदि अब तपाईँ यहाँ जोड्ने बुझा के हुन्छ त तपाईँलाई म यहाँ भन्न चाहन्छु. जोड्ने बुझा जस्तो कि तपाईँसँग आउटस्ट्यान्डिङ, ड्यू, पेएबल, एक्वायर्ड टु बी पेड, अनपेड, एप्रिसिएसन, यो सम्पूर्ण जोड्ने बुझाहरू हुन्छ हामीसँग. यदि डेबिटमा जोड्न छ भने यो बुझा सम्पूर्ण बुझा तपाईँले यहाँ सोरी डेबिट साइडमा राख्नुपर्ने हुन्छ भने, यदि तपाईँ घट्ने बुझाहरू प्रिपेड, एडभान्स, बेडेड, डिप्रिसिएसन, यो घट्ने बुझा, यो घट्ने बुझा छ भने फेरि तपाईँसँग डेबिटमा घटाउनु छ भने तपाईँलाई यहाँ क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ भने, यो डेबिट साइडको लागि हो. यदि क्रेडिट साइडको फेरि जस्ट अपोजिट गर्नुपर्ने हुन्छ तपाईँको. त्यसै गरी हामीसँग फेरि सेकेन्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुन बुझा दिएको छ भने यहाँ प्रिपेयर रेन्ट दिएको छ. प्रिपेयर भनेको जोड्ने हो कि घट्ने हो? त प्रिपेयर भनेको पनि घट्ने हो. तपाईँ मैले यहाँ माथि नै देखाइसकेको छु. प्रिपेयर भनेको यहाँ के हो? घट्ने बुझा हो. घट्ने छ भने अब हामीसँग केमा घट्ने त? हामीसँग रेन्टमा घट्ने भन्छ. यो रेन्ट भनेको कारणले रेन्टमा घट्ने जोन डेबिट डेबिटमा छ रेन्ट त. अब डेबिटमा जोडेको भए डेबिटमा राख्नुपर्ने हुन्छ. अब डेबिटमा भएको पैसामा घट्नु छ भने क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ, जस्ट अपोजिट साइडमा राख्नुपर्ने हुन्छ भने, यहाँ तपाईँले यहाँ क्वेसनमा 10,000 दिएको छ. यहाँ 10,000 माथि क्रेडिटमा राखेछ भने जस्ट त्यही कलमको सेम कलमको यहाँ तल फिक्केमा राख्नुपर्ने हुन्छ, यहाँ डेबिटमा राख्नुपर्ने हुन्छ. त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिप्रिसिएसन प्लान. डिप्रिसिएसन भनेको जोड्ने हो कि घट्ने हो? त यो डिप्रिसिएसन भनेको हामीसँग यहाँ घट्ने हो. केमा घट्ने भनेको त छ त प्लानमा भनेको छ. कति हजारले डिप्रिसिएसन प्लान दिएको छ? यहाँ तपाईँ देख्नुहोस् 20,000 दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ प्लानमा घट्ने भएको कारणले यो केमा छ? डेबिटमा छ. भनेपछि डेबिटमा घटाउनु लागि तपाईँ डेबिटमा राख्न पाइन्न. डेबिटमा घटाउनु छ भने तपाईँ क्रेडिटमा राख्नुपर्ने हुन्छ. कति हजार छ यहाँ क्वेसनमा? 20,000 राख्नुपर्ने हुन्छ भने, तल फेरि जस्ट सेम कलमको तल फेरि केमा हुन्छ? यहाँ क्रेडिटमा छ भने डेबिटमा राख्नुपर्ने हुन्छ. तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने, यसो माथि डेबिटमा जोडेको छ भने तल क्रेडिटमा जान्छ, माथि क्रेडिटमा जान्छ तल केमा जान्छ? यहाँ डेबिटमा जान्छ. त्यसै गरी हामीसँग यहाँ बुदाहरू दिएको छ लास्टमा प्रपोज डिभिडेन्ड. यो प्रपोज डिभिडेन्ड बुदाहरू चाहिँ तपाईँको यो जोड्ने र घट्ने हुने छैन. जस्तो कि प्रपोज डिभिडेन्ड, जनरल रिजर्भ, अथवा तपाईँको यहाँ हामीसँग भन्नुपर्दा भने तपाईँको यहाँ अरू बुदाहरू जस्तो कि क्लोजिङ स्टक, यी बुदाहरू आएको छ भने तपाईँ यो जोड्ने पाउनु छैन. त्यो यो बुदाहरूलाई तपाईँ डाइरेक्टली चारचोटि लेख्नुपर्ने हुन्छ. कति छ? 10,000 छ. तपाईँ दिन सक्नुहुन्छ यो बुदा डाइरेक्ट चारचोटि लेख्नुपर्ने हुन्छ. डिआर सिआर डिआर सिआर. एकपटक फेरि भन्छु, कुन कुन बुदा यस्तो गर्नु पर्नु पर्ने हुन्छ भने, एउटा प्रपोज डिभिडेन्ड, एउटा जनरल रिजर्भ,
एउटा तपाईसँग हुन्छ हामीसँग यहाँ क्लोजिङ स्टक एस्तो बुधहरु आएको छ भने तपाईहरु सिधै डाइरेक्ट चार्टोटी अथवा तपाईले कहिलेकाले कस्तो हुन्छ भने कुनै पनि बुधहरु हामीसँग जसको जोड्न छ वेजेस पेबल मतलब एउटा मानम आवा वेजेस पेबल अब यो बुध जोड्न छ केमा वेजेसमा जोड्छ तपाईले माथि वेजेसमा माथि फाउन्ड गर्नु भएन भने तर कन्टीन्युअस चार्टोटी म कुनै पनि बुधहरु माथि एड गर्नको लागि भेटेको छैन भने त्यो बुध लस्करले चार्टोटी लेख्दिनु होला भन्न चाहन्छु अ त्यसैगरी यो पहिलो कलम पनि भयो दोस्रो कलम पनि भयो अब हामीसँग तेस्रो कलमको पालो चाहिँ हामीसँग के हुन्छ भने डी सुरुको कलम र दोस्रो कलमको यदि डीआर डीआर को बुध छ भने यहाँ पनि जोडिन्छ यदि डीआर र सीआर को छ भने जस्ट अपोजिट हामीसँग घटाएर राख्नु पर्ने हुन्छ अब देख्न सक्नुहुन्छ यहाँ डीआर मा छ यहाँ कुनै पनि बुध छैन भने यहाँ तेस्रो कलमको पनि यहाँ डीआर मा छ नि यहाँ डीआर मा जाने गर्छ हामीसँग त्यसै गरी फेरि हामीसँग यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ दोस्रो कलममा हामीसँग के पनि छैन यहाँ डीआर मा भएको कारणले यहाँ पनि जस्ताको त्यस्तै डीआर मा गएको छ हामीसँग त्यसै देख्न सक्नुहुन्छ यहाँ डीआर मा चाहिँ पहिलो कलममा चाहिँ दोस्रो कलम चाहिँ हामीसँग सीआर साइड मा छ भने यो चाहिँ डीआर सीआर भएको घटिन्छ तर पैसा चाहिँ अगाडि जेमा हुन्छ जुन ठूलो हुन्छ अमाउन्ट डीआर सम डीआर साइड मा ठूलो छ भने डीआर साइड मा राखिन्छ हामीसँग यहाँ 180,000 त्यसै गरी हामीसँग डीआर मा यहाँ छ अमाउन्ट फर्स्ट कलममा सेकेन्ड कलममा छैन त्यसैले यहाँ जस्ताको त्यस्तै 1 लाख मा राखिन्छ डीआर मा छ त्यसैले डीआर मा राखिन्छ त्यसैले हामीसँग यहाँ डीआर मा चाहिँ यो चाहिँ यो के छ यो पनि डीआर मा छ डीआर डीआर यो प्लस हुन्छ हामीसँग 40,000 मा 5,000 जोड्दियो कति हजार भयो हामीसँग यहाँ 45,000 भएको छ हामीसँग तपाई दिन सक्नुहुन्छ र पैसा चाहिँ अगाडि जेमा छ त्यमा राख्यो त्यसैगरी तपाईसँग दिन सक्नुहुन्छ हामीसँग क्वेशनमा भन्न पर्यो भने तपाईले यहाँ डीआर सीआर यो चाहिँ हामीसँग के हुन्छ घटिन्छ हामीसँग तपाई दिन सक्छ घटा भने यहाँ कति जान्छ भने तपाईले यहाँ क्वेशनमा यहाँ 20,000 जान्छ हामीसँग अब पैसा फेरि मैले डीआर मा राख्यो यहाँ अगाडि डीआर भएको कारण यहाँ डीआर भएको छ हामीसँग त्यसरी यसको यहाँ दोस्रो कलममा छैन त्यसैले यहाँ 60,000 60,000 भयो हामीसँग यसको पनि दोस्रो कलमको यहाँ छैन हामीसँग यो पनि 20,000 भयो हामीसँग त्यसैले हामीसँग यसको पनि कुनै पनि यहाँ दोस्रो कलममा छैन त्यसैले यो सीआर साइडमा भएको कारणले यहाँ सीआर साइडमा लेखिन्छ तपाईँ दिन सक्नुहुन्छ 40,000 यहाँ 60,000 अतसा तपाईले फेरि म्याक्सिमम विद्यार्थीले के गर्नुहुन्छ भने तपाईहरुले यो माथिको बुधाउ त राख्न सक्छ डीआरमा भएको डीआरमा सीआर भएको सीआरमा राखिन्छ तर तलको बुधा राख्न बिर्सिन्छ तलको बुधा पनि सेम त्यही प्रोसेस गर्नु होला डीआरमा छ भने सीआरमा सीआरमा छ भने सीआरमा तपाईले जस्तो यो सीआरमा साइडमा छ भने थर्ड कलमको पनि तपाई यहाँ सीआर साइडमा जान्छ यो डीआरमा साइडमा छ भने हामीसँग उता पनि हामीसँग थर्ड कलममा पनि हो डीआर साइडमा जाने गर्छ भने यो चाहिँ हामीसँग थर्ड क्रमसँग भयो भने अब यसको उता के गर्ने त यसको उताको प्रोसेस चाहिँ तपाईँको के हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ इन्कम स्टेटमेन्ट अब प्रफिट एन्ड लस एकाउन्ट र हामीसँग ब्यालेन्स सिट दिएको छ भने यो इन्कम स्टेटमेन्ट चाहिँ तपाईँले फाइनल एकाउन्ट जुन पढ्नु भएको छ फाइनल एकाउन्टको तपाईँको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट के कुन कुन एकाउन्ट भने बुझ्न सक्नुहुन्छ यो एउटा यो चाहिँ ट्रेडिङ एकाउन्ट भने बुझिन्छ भने एउटा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट यो दुईवटा एकाउन्ट चाहिँ यो हुन्छ हामीसँग यहाँ यदि ट्रेडिङ एकाउन्टमा प्रफिट एन्ड लसमा चढ्ने बुधहरू छ भने तपाईँले यहाँ डिआर यसमा राख्नु होला यदि प्रफिट एन्ड लस एप्रोप्रिएसनमा चढ्ने बुधहरू छ भने तपाईँले यसमा राख्नु होला भने ब्यालेन्स सिटमा चढ्ने बुधहरू चाहिँ तपाईँले ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ जस्तो कि तपाईँले ओपनिङ स्टक तपाईँको केमा चढ्छ त तपाईँले भन्छ ओपनिङ स्टक तपाईँको यहाँ ट्रेडिङमा चढ्छ भने तपाईँसँग सुरुमा हुन्छ अब पैसा राख्दा तपाईँले अब यो पैसा राख्नु पाउनु छैन तपाईँले अब यो पछाडि हामीसँग जो थर्ड कलममा जो निकालेको छौँ यो पैसाहरू राख्नुपर्ने हुन्छ हामीसँग ओपनिङ स्टक चाहिँ तपाईँको केमा हुन्छ सुरुमा ट्रेडिङमा हुन्छ त्यसैले यो पैसा चाहिँ हामीसँग यहाँ सुरुमा राख्न सकिन्छ 50,000 त्यसै गरी हामीसँग अरू यहाँ कुनै पनि चढ्दैन हामीसँग जस्तो अब यति छुट्याउनु मात्रै बाँकी छ हामीसँग फाइनल एकाउन्ट यसको जान्न यो तिनवटामा चढ्न लागि तपाईँले फर्स्टमा फाइनल एकाउन्ट बुझ्नुपर्ने हुन्छ यदि फाइनल एकाउन्ट तपाईँसँग क्लियरली आउँछ भने तपाईँलाई यो कुन कहाँ चढ्छ भने तपाईँलाई सजिलो हुन्छ भनेर बुझ्नु भन्छु र यो पर्चेस तपाईँले कहाँ चढ्छ भने पर्चेस पनि तपाईँको सुरुमा केमा चढ्छ भने ट्रेडिङमा चढ्छ भनेपछि यो पनि तपाईँको यहाँ केमा हुन्छ ट्रेडिङ एकाउन्टमा भएपछि यो पनि इन्कम स्टेटमेन्ट भयो 40,000 छ भने यहाँ 40,000 हुन्छ हामीसँग अरू हामीसँग यहाँ पुरै के हुन्छ यहाँ खाली हुन्छ त्यसरी प्लान्ट भनेर मतलब तपाईँको के हो प्लान्ट एन्ड मेसिनरी तपाईँको के हो त फिक्स एसेट भनेर तपाईँको कहाँ हुन्छ भने त्यो ब्यालेन्स सिटमा हुन्छ यो केमा छ डीआरमा छ भने यहाँ डीआरमा तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने धेरै स्टुडेन्ट झुकिन्छ डीआरमा राख्ने कि सीआरमा राख्ने भने झुकिन्छ तपाईँ यहाँ दिन सक्नुहुन्छ डीआरमा छ भने डीआरमा जान्छ सीआरमा छ भने सीआरमा जान्छ कुनै पनि बुधा तपाईँ डीआरमा भएको सीआरमा अथवा सीआरमा भएको डीआरमा राख्न पाउने छैन त्यसै गरी तपाईँ यहाँ देख्नुहुन्छ डेप्टस भएको तपाईँ केमा सम्झ्यो डेप्टस केमा चढ्छ त डेप्टस पनि तपाईँको चढ्ने गर्छ करन्ट एसेट्स भन्ने बुझाउ जस्तो कि करन्ट एसेट तपाईँको डेप्टस क्लोजिङ स्टक क्यास एकाउन्ट अथवा एकाउन्ट रिसिभल यस्तो पढ्ने गर्छ यस्तो बुझाउ छ भने तपाईँको त्यो डाइरेक्टली कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ भनेपछि यो डेप्टस चाहिँ तपाईँको डिआरमा छ भने ब्यालेन्स सिट तपाईँको केमा जान्छ यहाँ डिआरमा गयो हामीसँग त्यसै गरी
Wages. Wages भनेको तपाईको कहाँ चल्ने बुदा हो ट्रेडिङ एकाउन्टमा चल्ने त्यसैले ट्रेडिङ एकाउन्टमा के के बुदा चल्छ तपाईको ओपन स्टक पर्चेस वेजेस क्यारेज यस्तो कस्टम ड्युटी यस्तो छ भने त्यो ट्रेडिङमा चल्छ ट्रेडिङमा भएपछि यो तपाईको केमा जान्छ यहाँ इन्कम स्टेटमेन्ट जान्छ हामीसँग भने बुझ्न सकिन्छ अरू चाहिँ हामीसँग ड्यास ड्यास भयो त्यसैको तपाईँ देख्छ रेन्ट रेन्ट पनि तपाईँको केमा चल्ने बुदा हो यो पनि ट्रेडिङमा के अरे प्रफिट एन्ड लसमा चल्ने बुदा हो प्रफिट एन्ड लसमा चल्ने बुदा भएको कारणले यो पनि तपाईँको केमा जान्छ इन्कममा जान्छ भनेर बुझ्छ जस्तो कि तपाईँसँग ट्रेडिङमा भएको ओपन स्टक पर्चेस वेजेस क्यारेज अथवा कस्टम ड्युटी छ भने अब प्रफिट एन्ड लसमा चल्ने बुदा के हो जस्तो कि तपाईँको रेन्ट सेलेरी अथवा तपाईँको एक्सटर्नल एक्सपेन्सिस अथवा अडिट फी ब्याङ्क चार्ज अथवा तपाईँको टेलिफोन चार्ज टेलिफोन एक्सपेन्सिस एडभर्टाइजमेन्ट अडिट फी यस्तो बुदाहरू जो खर्चहरू छ भने त्यो तपाईँको केमा जान्छ त्यो इन्कम स्टेटमेन्ट जान्छ तपाईँको डिआरमा छ भने डिआरमा सिआरमा छ भने सिआरमा हुन्छ तपाईँको रेन्ट हो तपाईँको केमा छ यो डिआरमा छ भने तपाईँको यो केमा जान्छ यो पनि यो इन्कम स्टेटमेन्ट जान्छ तपाईँलाई बुझ्नुपर्ने हुन्छ यो इन्कम स्टेटमेन्ट चल्ने बुदा हो भनेको ट्रेडिङ एकाउन्टमा र प्रफिट एन्ड लसमा चल्ने बुदा हो त्यसले गर्दा यो डाइरेक्टली इन्कम स्टेटमेन्ट गयो हामीसँग त्यसो तपाईँ टेन्सन त सेलेरी सेलेरी तपाईँको कहाँ चल्ने बुदा हो सेलेरी पनि तपाईँको प्रफिट एन्ड लसमा चल्ने बुदा भएको कारणले यो पनि डाइरेक्टली तपाईँको केमा जान्छ भने यो तपाईँको यो पनि इन्कम स्टेटमेन्टमा जान्छ हामीसँग त्यसै गरी तपाईँको देख्न सक्नुहुन्छ क्यास क्यास भनेको तपाईँको केमा चल्ने बुदा करन्ट एसेट्सको बुदा हो यो करन्ट एसेट्सको बुदा भएको कारणले तपाईँको डाइरेक्ट के जान्छ ब्यालेन्स सिटमा जान्छ ब्यालेन्स सिट चाहिँ तपाईँको एसेट्स र लाइब्रेरी बुदा हुन्छ हामीसँग त्यसरी यो एसेट्स भएको कारणले यो डेबिटमा भयो डेबिटमा कुदा डेबिटमा राख्यो त्यसै तपाईँ देख्न सक्नुहुन्छ सेल्स सेल्स चाहिँ तपाईँको कहाँ चर्छ भने सेल्स चाहिँ तपाईँको जहिले पनि ट्रेडिङ एकाउन्टको सिआर साइडमा चर्छ सिआर साइडमा डिआर साइडमा ओपनिङ हुन्छ भने सरी डिआर साइडमा पर्चेस हुन्छ भने सिआर साइडमा के हुनु पर्यो सेल्स हुनु यो डिआर साइडमा तपाईँले ओपनिङ पर्चेस तपाईँले यहाँ लेखिसक्नु पर्छ भने सेल्स चाहिँ तपाईँको कहाँ हुन्छ भने तपाईँको यो इन्कम सेयरको सिआर साइडमा हुन्छ 7,00,000 रुपियाँ त्यसै गरी हामीसँग फेरि यहाँ दिएको छ सेयर क्यापिटल तपाईँको कहाँ चढ्छ भने सबै सेयर क्यापिटल चढ्ने बुदा भनेको तपाईँको यो 11 क्लासदेखि पढ्दै आएको छ तपाईँ यो चढ्ने गर्छ यो ब्यालेन्स सिटमा चढ्ने गर्छ ब्यालेन्स सिटमा भएको कारणले यो सिआर साइडमा छ त्यसरी ब्यालेन्स सिटको पनि तपाईँको यहाँ केमा जान्छ यहाँ सिआर साइडमा नै जान्छ हामीसँग त्यसै गरी तपाईँ दिन सक्नुहुन्छ क्रेडिटर क्रेडिटर चाहिँ तपाईँको यो केमा चढ्छ भने यो पनि तपाईँको के हो करन्ट लाइब्रेरी चढ्ने बुदा करन्ट लाइब्रेरी चढ्ने बुदाहरू के हुन्छ त क्रेडिटर हुन्छ अथवा तपाईँको यहाँ पब्लिक अथवा प्रोभिजन फर ट्याक्स हुन्छ अथवा तपाईँको ब्याङ्क ओभरड्राफ्ट हुन्छ अथवा बिल्स पेबल अथवा एकाउन्ट पेबल हुन्छ अथवा तपाईँको आउटस्ट्यान्डिङ हुन्छ यी बुदाहरू आएको छ भने त्यो करन्ट लाइब्रेरी बुदा हुन्छ करन्ट लाइब्रेरी बुदा छ भने त्यो डाइरेक्टली तपाईँको कहाँ जान्छ भने त्यो ब्यालेन्स सिटमा जान्छ ब्यालेन्स सिटमा भएको कारणले यो सिआर साइडमा भएको कारण यहाँ सिआर साइडमा लेखेँ मैले त्यसै गरी प्रफिट एन्ड लस यो चाहिँ प्रफिट लस एप्रोप्रिएसन यस्तो भित्र दिएको यस्तो यो साइडमा दिएको प्रफिट एन्ड लस भयो अथवा इन्ट्रिम डिभिडेन्ड भयो अथवा तपाईँको रिटर्न अर्निङ छ भने यस्तो भित्र दिएको छ यस्तो बुदाहरू तपाईँको डाइरेक्टली कहाँ जान्छ भने प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ यहाँ के जान्छ एक्चुली फेरि भनिदिन्छु तपाईँलाई मैले यहाँ सुन्नु होला एउटा प्रफिट एन्ड लस भयो अथवा तपाईँको रिटर्न अर्निङ भयो अथवा तपाईँको इन्ट्रिम डिभिडेन्ड भयो यस्ता बुदाहरू आएको छ भने त्यो डाइरेक्ट तपाईँले केमा राख्नु होला प्रफिट एन्ड लस एप्रोप्रिएसन राख्नु होला तपाईँ देख्छ यो हामीसँग सिआर साइडमा भएको कारणले यो सिआर साइडमा राखिन्छ हामीसँग के को सिआर साइडमा राखिन्छ प्रफिट एन्ड लस एप्रोप्रिएसनको सिआर साइडमा लेखिन्छ हामीसँग त्यसपछि यो त भयो हामीसँग माथिको बुदा अब तपाईँको तल देख्न सक्नुहुन्छ तपाईँको तलको बुदाहरू पनि हामीसँग यहाँ सही ठाउँमा राख्नुपर्ने हुन्छ यो दुईचोटि गरेको बुदाहरू चाहिँ तपाईँसँग यहाँ लस्कर हामीसँग आज एकचोटि गर्न बाँकी छ टोटल तिनचोटि राख्नुपर्ने हुन्छ अब एकचोटि गर्न बाँकी छ भने यो लस्कर चारचोटि गरेको बुदाहरू छचोटि राख्नुपर्ने हुन्छ भने यो अब कतिचोटि बाँकी छ भने यो अब दुईचोटि बाँकी छ माथिको एक उन्टा गरेर आएको बुदा चाहिँ ग्याप ग्यापमा आएको बुदा चाहिँ तपाईँको तिन पटक राख्नुपर्ने हुन्छ दुईचोटि भइसकेको छ अब एकचोटि बाँकी छ भने लस्कर जो लेखिन्छ बुदाहरू जस्तो कि यो प्रपोज डिभिडेन्ड जनरल रिजर्भ अथवा तपाईँ क्लोजिङ स्टक यसको लस्कर चारचोटि लेखिन्छ यस्ता बुदा चाहिँ तपाईँले छचोटि गर्नुपर्ने हुन्छ भनेपछि चारचोटि भइसकेको छ अब यहाँ दुईचोटि गर्नु बाँकी छ यी चाहिँ एकचोटि गर्नु बाँकी छ यो चाहिँ हामीसँग छचोटि गर्नु बाँकी छ हामीसँग दुईचोटि गर्नु बाँकी छ तपाईँले यहाँ दिन सक्नुहुन्छ यहाँ वेजेस पेबल भनेको अब वेजेस पेबल अब वेजेस भने पेबल भनेको त जोड्ने हो अब यो पेबल केमा जोडेको तपाईँ दिन सक्नुहुन्छ वेजेसमा जोडेको अब वेजेस भनेको तपाईँ कुन एकाउन्टमा चल्छ त तपाईँ दिन सक्नुहुन्छ वेजेस भनेको तपाईँको ट्रेडिङ एकाउन्टमा भनेपछि ट्रेडिङ एकाउन्टमा जोडेको बुदाहरू तपाईँले यो तलको कहाँ त्यसमा जोडेपछि तपाईँले कहाँ राखिन्छ तर ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टमा जोडेको बुदाहरू तपाईँ डाइरेक्टली ब्यालेन्स सिटमा जान्छ जोड्ने अथवा घटाउने यदि तपाईँले ट्रेडिङ अथवा प्रफिट एन्ड लसमा जोड्ने र घटाउने बुदाहरू छ भने त्यो जोडे अथवा घटाएपछि कहाँ जान्छ भने त्यो ब्यालेन्स सिटमा जान्छ यो चाहिँ ब्यालेन्स राख्नुपर्ने हुन्छ यदि ब्यालेन्स सिटमा जोड्ने र घटाउने बुदाहरू छ भने यो फिर डाइरेक्ट कहाँ लेख्नुपर्ने हुन्छ यो चाहिँ इन्कममा लेख्नुपर्ने हुन्छ भने यो वेजेस भनेको हामीसँग पेपर भनेको जोड्ने हो तपाईँ यो केमा जोडेको छ त वेजेसमा जोडेको छ यो वेजेस कहाँ जोडेको छ ट्रेडिङमा जोडेको छ अब ट्रेडिङमा जोडेको भएको कारणले यो बुदाको कहाँ जान्छ हामीसँग ब्यालेन्स सिटमा जान्छ जस्ट अपोजिटमा जानुपर्ने हुन्छ हामीसँग भनेपछि यो केमा गयो तपाईँको यो ब्यालेन्स सिटमा जान्छ एकपटक फेरि भनिदिन्छु तपाईँ ध्यान सुन्नु होला यदि
इन्कम मा जोड्नेको बुझा जस्तो कि इन्कम भयो मतलब ट्रेडिङ र प्रॉफिट एन्ड लॉस मा जोड्ने बुझाहरु छ भने त्यो चाहिँ डाइरेक्ट यहाँ जोडेको छ भने त्यो चाहिँ यहाँ राखिन्छ ब्यालेन्स शीट मा यदि ब्यालेन्स शीट मा जोडेर घटाएको छ भने त्यो चाहिँ का हुन्छ त्यो फेरि इन्कम मा आउँछ जस्तै तपाई देख्न सक्नुहुन्छ प्रिपेयर रेन्ट रेन्ट भनेको यहाँ घटेको केमा घटेको रेन्ट मा घटेको हामीसँग भन्छ प्रिपेयर गरे घटेको रेन्ट मा रेन्ट चाहिँ तपाईको केमा घट्ने बुझा हो प्रॉफिट एन्ड लॉस मा घट्यो रेन्ट कहाँ चल्छ प्रॉफिट लॉस मा चल्छ प्रॉफिट लॉस कहाँ चल्छ इन्कम मा चल्छ यहाँ घटेको बुझा भएको कारणले यो बुझा कहाँ जान्छ हामीसँग ब्यालेन्स शीट मा जान्छ भन्छ डाइरेक्ट तपाईको यहाँ केमा जाने भयो तपाईँको यो डाइरेक्टली ब्यालेन्स सिटको डिआर साइडमा छ यहाँ डिआर साइडमा राख्नुपर्ने हुन्छ हामीसँग यहाँ जोड्ने अथवा घट्ने बुझा त्यो डाइरेक्ट यहाँ जान्छ यहाँ जोड्ने घट्ने बुझा फेरि डाइरेक्टली कहाँ छ इन्कम अब त्यो सुन्नु डिप्रिसिएसन प्लान अब यो डिप्रिसिएसन घटाएको कहाँ घटाएको प्लान्टमा घटाएको प्लान्ट कहाँ चढेको त ब्यालेन्स सिटमा भन्छ ब्यालेन्स सिटमा घटाएको ब्यालेन्स सिटमा घटाए भएपछि त्यो बुझा कहाँ आउँछ त्यो चाहिँ इन्कममा आउँछ भन्छ यो डाइरेक्ट तपाईँले यहाँ केमा लेख्नु पायो तपाईँले यहाँ इन्कममा लेख्नु पायो भने बुझ्न सकिन्छ भने प्रपोज डिभिडेन्ड अब प्रपोज डिभिडेन्ड त तपाईँले के गर्ने त प्रपोज डिभिडेन्ड र जनरल रिजर्भको जहिले पनि रुल्स हुन्छ के रुल्स हुन्छ भने प्रपोज डिभिडेन्ड जनरल रिजर्भ जहिले पनि र प्रफिट एन्ड लस एप्रोप्रिएसनको डिआरसीमा जान्छ भने ब्यालेन्स सिटको चाहिँ तपाईँको केमा जान्छ हामीसँग क्लोज सिआर साइडमा जान्छ एकचोटि फेरि भन्छु यो प्रपोज डिभिडेन्ड यदि तपाईँसँग यहाँ जनरल रिजर्भ छ भने प्रपोजन यदि जहाँ जनरल रिजर्भ छ भएको केस चाहिँ सेम हुन्छ चारचोटि गरेपछि एकचोटि प्रफिट एन्ड लस एप्रोप्रिएसन डिआर साइडमा छ भने उतापट्टि तपाईँको के जान्छ क्यारी साइडमा जान्छ भने यदि क्लोजिङ स्टक आएको छ भने क्लोजिङ स्टक यो चारचोटि गरेपछि क्लोजिङ स्टक तपाईँको कहाँ कहाँ चल्छ फाइनल एकाउन्टमा त्यो सम्झिनु होला क्लोजिङ स्टक जो चाहिँ ट्रेडिङ एकाउन्टमा चल्छ ट्रेडिङको सिआर साइडमा हुन्छ भने इन्कमको सिआर साइडमा राख्नुपर्ने हुन्छ दोस्रो चोटि तपाईँ कहाँ राख्छ ब्यालेन्स सिटमा राखिन्छ भने चाहिँ ब्यालेन्स सिटको डिआर साइडमा राख्नुपर्ने हुन्छ भने यो चाहिँ हामीसँग म तपाईँलाई एक्सप्लेन गरिसकेको छु अब यति गरे पश्चात तपाईँ सम्पूर्ण पैसाहरू जोडिदिनु होला फर्स्टमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो फर्स्टको कलमको 9,00,000 कस्टमर दिइसकेको टोटल हो हामीसँग र दोस्रो कलमको चाहिँ टोटल कति आएको छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ 45,000 टोटल आएको छ त्यसै गरी तेस्रो कलमको टोटल चाहिँ हामीसँग कति आएको छ भने 9,15,000 आएको छ यहाँसम्मको कलम हो तपाईँको जहिले पनि के हुन्छ इक्वल हुने गर्छ भने यसपछिको जो इन्कम स्टेटमेन्ट पछिको जो कलम हुन्छ इक्वल हुन्छ तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ इन्कम स्टेटमेन्टको पालो तपाईँको डिआर साइडमा सिआर साइडमा जोड्नु होला सिआर साइडको चाहिँ तपाईँको कति आएको छ भने तपाईँको 6,00,000 रुपियाँ आएको छ 7,00,000 छ भने तपाईँको डिआर साइडमा चाहिँ तपाईँको टोटल जोड्नु पर्यो भने तपाईँसँग 5,95,000 छ तपाईँसँग भने 5,95,000 र 7,00,000 यो यसको डिआर साइडमा चाहिँ 5,95,000 छ भने डिआर साइडमा 7,00,000 छ भने कुन धेरै भयो त तपाईँको कहाँ पैसा पुग्यो नि त तपाईँ दिन सक्नुहुन्छ तपाईँको सिआर साइडको धेरै भयो सिआर साइडको कतिले धेरै भयो 7,00,000 रुपियाँ छ यहाँ चाहिँ यसको सिआर साइडमा चाहिँ 7,00,000 रुपियाँ छ यसको डिआर साइडमा चाहिँ 5,95,000 छ भने सिआरको धेरै भएको जुन धेरै हुन्छ त्यो एमाउन्ट लेखिन्छ तलतिर पैसा चाहिँ कहाँ पुगेन पैसा चाहिँ सिआर साइडमा पुगेन सिआर साइडमा पैसा कि डिआर साइडमा पैसा पुगेन डिआर साइडमा पैसा नपुगेको छ भने नेट प्रफिट भनेर लेख्नु होला नेट प्रफिट भनेर तपाईँले डाइरेक्टली कुन साइडमा पुगेन डिआर साइडमा पुगेन भन्छ डिआर साइडमा कति पुगेन त 1,05,000 अब ध्यान दिनु पर्यो यो है त अब यो थपेको पैसा चाहिँ जस्ट अपोजिट राख्नुपर्ने हुन्छ डिआरमा थपेको छ भने अब डाइरेक्टली हामीसँग ब्यालेन्समा जान्न यो डिआरमा छ भने हामीसँग फालेको सम्झिनुपर्छ प्रफिट एन्ड लसमा थपेको बुधहरू तपाईँको केमा जान्छ भने प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ भने चाहिँ डिआरमा थपेको बुधहरू तपाईँको जहिले पनि यहाँ एप्रोप्रिएसन एकाउन्टको सिआर साइडमा लेख्नुपर्ने हुन्छ यदि तपाईँले यहाँ सिआर साइडमा थपेको छ भने त्यो फेरि तपाईँको केमा जान्छ यहाँ डिआर साइडमा जान्छ डिआरमा थपेको छ भने सिआर साइडमा सिआरमा थपेको छ केमा डिआर साइडमा जस्ट अपोजिटमा यो यी बुधहरू मात्रै अपोजिट राख्नुपर्ने हुन्छ भने अरू बुधहरू चाहिँ तपाईँको डिआरमा छ भने डिआरमा हुन्छ सिआरमा छ भने सिआरमै हुन्छ भनेर बुझ्न सक्नुहुन्छ त्यसै गरी अब हामीसँग कसको पाला आउँछ हामीसँग अब यो प्रफिट एन्ड लस एप्रोप्रिएसनको पाला आउँछ यसको बुधहरू जोड्दै गयो भने तपाईँ देख्छौँ यहाँ 60,000 छ भने र प्लस 1,05,000 छ भने यो 10,000 यसको सिआर साइडमा चाहिँ तपाईँको 1,65,000 भयो यसको डिआरसमा चाहिँ जम्मै जम्मै 10,000 छ भने कुन धेरै भयो तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँको धेरै एमाउन्ट आएको छ या तपाईँले यहाँ सिआर साइडको 1,65,000 भनेपछि पैसा कहाँ पुगेन त तपाईँको देख्न सक्नुहुन्छ पैसा पुगेन तपाईँसँग यहाँ डिआर छैन एपिपीको डिआरमा अब एपिपीको डिआरमा नपुगेको एमाउन्टलाई के भन्यो नि त इन्कम स्टेटमेन्टको डिआरमा नपुगेको चाहिँ नेट प्रफिट सिएममा नपुगेको चाहिँ नेट लस भन्छ भने अब एप्रोप्रिएसनको डिआरमा नभए सिएम नपुगेको पैसालाई के भन्छ तपाईँ यहाँ डाइरेक्टली ब्यालेन्स सिटी लेख्न पनि सक्नुहुन्छ अथवा रिटर्न अर्निङ लेख्न सक्नुहुन्छ अथवा सरप्लस अथवा हामीसँग डिफिसिट लेख्न सक्नुहुन्छ त्यो अब सर माथि भर पर्छ कसैले के लेख्छ कसैले म चाहिँ यहाँ तपाईँलाई यहाँ ब्यालेन्स सिट लेख्न गरिरहेको छु अब तपाईँको पैसा कति पुग्यो भने यहाँ देख्न सक्नुहुन्छ 1,65,000 वा 10,000 मात्रै छ भने कति हजार पैसा पुगेन
पचपन्न हजार पैसा पुगेन हामीसँग भन्न चाहन्छु. अब यो फेरि पैसा तपाईँको के पुग्यो त यो डिआरमा साइड पुग्यो अब डिआरमा साइड नम्बरमा पुगेको पैसा तपाईँको यहाँ केमा ब्यालेन्स सिटको केमा जान्छ यहाँ सिआरसँग जस्ट अपोजिटमा जान्छ सेम साइडमा कहीँ पनि नराख्नु होला. त्यसपछि लास्टको ब्यालेन्स सिट चाहिँ जब तपाईँको के आउनुपर्छ भने इक्वल आउँछ कति इक्वल आउँछ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ 160,000, 40,000, 200,000, 300,000, 10,000 आएको छ 300,000, 10,000 यो पनि 300,000, 10,000 इक्वली आएको छ. यसरी तपाईँसँग यो वर्कसिट सल्भ गरेको चाहिँ तपाईँलाई कति मार्क्स पाउँछ भने 8 मार्क्सको क्वेसनमा 6 मार्क्स पाउँछ भने तपाईँले अघिको क्वेसनमा चाहिँ के सोधेको थियो भने तपाईँले देख्न सक्नुहुन्छ. एउटा वर्कसिट सोधेको थियो भने अघि एडजस्टमेन्ट सोधेको अब यो एडजस्टमेन्टलाई कसरी सल्भ गर्न सकिन्छ त्यो म तपाईँलाई भन्न गइरहेको छु. तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा अब एडजस्टमेन्ट भनेको यो चारवटा बुझाहरूलाई मात्रै तपाईँले यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ भने फर्स्टमा देख्नु सक्नु वेजेस पेबल. अब तपाईँ यहाँ देख्छ वेजेस वेजेस भनेको यहाँ आउटस्ट्यान्डिङ हो यो आउटस्ट्यान्डिङ हो आउटस्ट्यान्डिङ चाहिँ तपाईँको डिआरमा छ कि सिआर छ आउटस्ट्यान्डिङ. तपाईँ देख्न सक्नु यहाँ आउटस्ट्यान्डिङ भनेको तपाईँ केमा छ सिआर साइडमा भन्छ यो पेबल भनेको यो सिआर साइडमा छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डिआरसँग छुट्टा देखाइदिन्छु यहाँ हेर्नु. अब यो यो चाहिँ तपाईँ भर पर्छ यो डिआरमा छ भने डिआरमा सिआर छ सिआरमा यो पेबल चाहिँ तपाईँको यहाँ केमा छ सिआरमा छ भने अब तपाईँ पेबल सिआर साइडमा छ भने अब तपाईँ पेबल सिआर साइडमा लेख्नु पर्ने हुन्छ. तपाईँ यहाँ के लेख्न सक्नुहुन्छ यो के को पेबल हो त वेजेसको पेबल हो वेजेसलाई चाहिँ तपाईँले यहाँ डेबिटमा लेख्नु पर्ने हुन्छ वेजेस एकाउन्ट डेबिट. यो अब पेबल चाहिँ क्रेडिट भएको कारण तपाईँले यहाँ देख्न सक्नुहुन्छ टु वेजेस पेबल लेखिदिनु होला विज पेबल लेखिदिनु होला र यसको एमाउन्ट कलम बनाउनु होला. यसको कलम चाहिँ तपाईँको डेट पार्टिकुलर एलएफ डिआर र सिआर गरिदिनु होला. यसरी म यहाँ हल्का छ तपाईँले एउटा एक्सप्लेन मात्रै गर्न खोजेको यसरी बनाउनु होला. अब यसको एमाउन्ट चाहिँ तपाईँ यहाँ डिआरमा भएको तपाईँको कति हजार थियो भने तपाईँ यहाँ 5,000 थियो भने यो फेरि 5,000 र यसको यहाँ बिङ लेखिदिनु होला बिङ हामीसँग बिङ विज पेबल एडजस्टमेन्ट भनेर लेखिदिनु होला. त्यसैको तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा सेकेन्डमा तपाईँ यहाँ के छ प्रिपेड रेन्ट. अब प्रिपेड रेन्ट चाहिँ तपाईँको देख्न सक्नुहुन्छ डिआरमा छ कि सिआर छ प्रिपेड चाहिँ यो प्रिपेडलाई मेन फोकस छ यो प्रिपेड चाहिँ तपाईँ देख्न सक्नुहुन्छ डिआरमा छ. अब प्रिपेड डिआरमा भएको कारणले प्रिपेडलाई चाहिँ तपाईँले डिआरमा लेख्नु पर्ने हुन्छ यो के को हो त रेन्टको रेन्टको चाहिँ तपाईँ यहाँ सिआरमा लेख्नु पर्ने तपाईँ देख्न सक्नुहुन्छ. अब यहाँ यहाँ यो बीमा चाहिँ प्रिपेड डिआरमा भएको कारणले प्रिपेड यहाँ रेन्ट भनेर मैले यो डिआर साइडमा लेखेको छु मैले देख्न सक्नुहुन्छ र यो के को रेन्टको रेन्टको फेरि जस्ट अपोजिट गर्नुपर्ने हुन्छ कति हजार छ भने यसको यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ 10,000 यहाँ पनि 10,000 त्यसरी यसको बिङ लेख्दा चाहिँ बिङ प्रिपेड रेन्ट एडजस्टमेन्ट भनेर लेखिदिनु होला. यसको बिङ यहाँ जस्तो लेख्नु प्रिपेड रेन्ट एडजस्टमेन्ट यसरी लेखिदिनु होला एडजस्टमेन्ट अथवा बिङ वेज पेबल एडजस्टमेन्ट भनेर लेखिदिनु होला. त्यसै गरी हामीसँग सीमा फेरि सीमा तपाईँ दिन सक्नुहुन्छ. अब यहाँ के दिएको छ भने तपाईँ यहाँ डिप्रिसिएसन दिएको छ डिप्रिसिएसन पनि तपाईँको डिआरमा छ कि सिआरमा छ तपाईँ देख्न सक्नुहुन्छ डिप्रिसिएसन तपाईँको डिआरमा छ भने डिप्रिसिएसन तपाईँले यहाँ डिआरमै लेख्नुपर्ने हुन्छ भने तपाईँसँग यो के को हो प्लानको त्यो प्लान चाहिँ तपाईँको केमा जान्छ भने सिआर साइडमा जान्छ तपाईँले देख्न सक्नुहुन्छ. अब यहाँ फेरि एकचोटि एक्सप्लेन गर्छु यहाँ डिप्रिसिएसन डिआरमा भएको कारणले यहाँ एकचोटि फेरि डिप्रिसिएसन अन प्लान भनेर हामीसँग एकाउन्ट भनेर डिआरमा लेखेँ मैले. अब त्यो प्लान्टको मात्रै भएको कारण हामीसँग यहाँ चाहिँ के हो सिआर साइडमा कति हो तपाईँ यहाँ 20,000 यहाँ पनि 20,000 भयो हामीसँग यो पनि सेम त्यस्तै गरिदिनु. यसको बिङ लेख्दा पनि यहाँ बिङ डिप्रिसिएसन अन प्लान्ट एडजस्टमेन्ट भनिदिनु होला यो पनि. त्यसरी हामीसँग अन्तिममा अन्तिममा चाहिँ तपाईँले के छ भने प्रपोज डिभिडेन्ड यदि प्रपोज डिभिडेन्डको चाहिँ तपाईँको जहिले पनि डेबिट साइडमा जहिले पनि हामीसँग यसको चाहिँ तपाईँले कन्ट्रोल पार्नु पर्ने हुन्छ. प्रपोज डिभिडेन्डको चाहिँ जहिले पनि डेबिट साइडमा जहिले पनि लेख्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्ट डेबिट अब सिआर साइडमा जहिले पनि लेख्नु होला प्रपोज डिभिडेन्ड. प्रपोज डिभिडेन्ड छ भने प्रपोज डिभिडेन्ड लेख्नु होला जनरल रिजर्भ भए जनरल रिजर्भ लेखिदिनु होला. यसरी तपाईँले सल्भ गर्न सकिन्छ. यसको चाहिँ हामीसँग यहाँ 10,000 यसको पनि यहाँ 10,000 र यसको बिङ चाहिँ यहाँ तपाईँ लेख्नु होला बिङ प्रपोज डिविडेन्ड अन सेयर क्यापिटल एडजस्टेड भनेर लेखिदिनु होला. यसै तपाईँले यसलाई घरमा बसेर अरू अरू क्वेसन पनि तपाईँ सल्भ गर्न सक्नुहुन्छ र भन्दै म आजको मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र भिडियो अन्त गर्नुभन्दा अगाडि तपाईँलाई मेरो भिडियो यहाँ कस्तो लाग्यो तपाईँलाई कृपया लागेर मेरो भिडियोमा कमेन्ट गरिदिनु होला प्रतिक्रिया गरिदिनु होला जस्तो लागेको छ त्यस्तै र सकेभन्दा धेरैभन्दा धेरै मेरो भिडियोलाई लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो आज म यहाँ अन्त गर्न चाहन्छु. हस्त धन्यवाद.